हेलो नमस्ते। आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौं हजुर है। आजको भिडियो के भन्दाखेरि हजुर हैन, यो चाहिँ च्वाचेको सुकुटी भएको हजुर है, बङ्गुरको सुकुटी रहेको छ। अनि साथमा रहेको छ हामीसँग भेज मोमो रहेको छ हजुर। त्यसपछि रहेको छ राइस, त्यसपछि रहेको छ चिकन चाउमिन रहेको छ हजुर। अनि सलादमा चाहिँ प्याज र टमाटर रहेको छ हजुर। अनि त्यसपछि एकदम स्पाइसी चटनी, अनि साथमा दाल पनि रहेको छ। अनि त्यसपछि रहेको छ हामीसँग एउटा म्याङ्गो जुस। आज चाहिँ म्याङ्गो जुस खानुपर्छ हजुर है। भिडियोमा एकदम मजा आउने छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। र भिडियो मन परेमा लाइक शेयर पनि गर्नु होला हजुर। हिजो अस्तिको भिडियोमा चाहिँ राम्रो कमेन्ट गरिदिनु भएको छ हजुर। आउँदा दिनहरुमा पनि यस्तै मिठा कमेन्ट गरिदिनु होला हजुर भन्दै अब आजको खाना सुरु गरौँ हैन। यो चाहिँ खोलिहालौँ गाडी। वाउ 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 वाउ। ल साथमै हरियो खुर्सानी पनि रहेको छ हजुर है। ल अब सुरुवात चिकन चाउमिन गरौँ त बुढी। ल फर्स्ट बाइट हजुर खायौँ है। यो चाहिँ सुक्टी क्या, स्पाइसी चटनीसँग। बाहिरको ढरेङ ढुङ आवाज मस्त आयो होइन। चाउमिन त लास्ट मिठो भयो त बुढी होइन। थोरै भएर होला। हुनु त थोरै जे चिज पनि मिठो हुन्छ होइन। अब मोमो ट्राई गरौँ कस्तो है। आज सब एकदम मिठो आइटम हो क्या। सुक्टी मिठाई, मोमो मिठाई, चिकन चाउमिन मिठाई। वाउ सुक्टी खाने पनि मजा आयो क्या। वाउ आजकल मिक्स खाना खान मजा आउँछ होइन। वाउ आजकै बोलचाल हुन्छ नै बुढी। चिसो आइटम खाना होइन। चिसो मात्रै मजा आउँदो, सबै आउँदो भन्नु न। सबै खाना मजा आउँदैन। ल बुढी अब चाहिँ भातको पछि लाग है त। वाह वाह
आज खानेमा मजा आएको कुराको गर्ने होइन भोक लाग्यो बेला भोक लागेको बेला अब यस्तो मजा आयो खाना आज वाउ वाउ सुक्टी खानु बडो मजा आयो म त दाम छैन नि दुख्दो बुढो भयो होला अब बुढो त भयो 30 वर्ष कटे होइन बुढो भयो कति वर्ष हो 30-35 भयो मैले पनि बुढो वर्ष भनेर म कति वर्ष हो हेर्दाखेरि पो सानो यति टाउको देखिया उमेर त मेरो लगभग 38 क्रस हुन लाग्यो अब वाओ दाल लाखौँ बुढी दाल वाओ ल बुढी आज खाना पुग्ला छैन यति खाना मेरा बाबै यति खाना नपुग्दा फेरि हुँदैन बुढी यार यति हामी दुध खायो भने सोचेर मात्र पाला यार अब कम खानुपर्छ है होइन कम खाइनु भयो पेटमा अटो जति खानु पर्ने यार तपाईँले खानै नखानु मान्छे हो ए भिडियो बनाएर थियो होइन बाबा वाह ओए मोमो खाने बुढी खाए ल आफ्नो टाक्टु खाएछ बुढी कुछ नखाने पिरो धेरै क्या एक पिरो भएछ बङ्गुरको सुक्टी सबभन्दा बेस्ट क्या साह्रो चबाइसकेन कि साह्रो चबाइसकेन तर खाना मजा आउँछ नि त खाना त मजा आउँछ
कतिजना साथीहरूले कतिजना नै 1-2 जना साथीहरूले खाना छुट्टा छुट्टै खानुहोस् भन्नुहुन्छ क्या बुढी। हामी साथै नखाए मजा भएन हौ। प्लेट सधैँ अलग अलग राख्नुपर्छ त। एउटा हड्डी पनि यस्तो यार। खरा एउटा मोमो खाउँ एउटा दुइटै खानु। एउटा खाने बा ओके हजुर भाइ यति खाँदा चाट चाहिँ मैले पनि यत्रो खाएको जान्छ क्या भने तर भोक पनि लागिरहेको थियो क्या आज थाहा टन्नै बिहानदेखि नास्ता नगरेको जहिले पनि भोकै त लाग्छ। खाना चाहिँ मजाले खायो हजुर एकदम मिठो भएन बुढी। आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।